1 महिना अगाडि बेन्कोले बेन्को यास1 नेपालमा लन्च गरेको थियो। 15,000 को रेन्जमा पाइने यो मोबाइलको फिचरहरू पनि राम्रै नै थियो। यसपालि बेन्कोले बेन्को यास1 प्रो नेपालमा लन्च गरेको छ। यसमा चाहिँ 64 मेगापिक्सलको प्राइमरी लेन्स रहेको छ। 20,000 को रेन्जमा यतिको क्यामेरा आउनु धेरै राम्रो हो। डिस्प्ले तर्फ चाहिँ यसमा चाहिँ 6.8 इन्चेसको फुल एचडी प्लसको आइपीएस एलसीडी डिस्प्ले पाउन सकिन्छ र 60 हर्ट्जको रिफ्रेश रेट रहेको छ। परफर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ युनिसोकको चिपसेट पाउन सकिन्छ। यसको मेन क्यामेरामा चाहिँ 64 मेगापिक्सलको प्राइमरी सेन्सर, 2 मेगापिक्सलको म्याक्रो सेन्सर र फ्रन्टमा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। भिडियोग्राफी तर्फ चाहिँ यसबाट चाहिँ 1080p 30fps मा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ र यसमा अर्को राम्रो भनेको चाहिँ यसमा चाहिँ हेडफोन ज्याक पनि रहेको छ र ब्याट्री तर्फ चाहिँ 5000 mAh को ब्याट्री र यसले चाहिँ 33 वाट को चार्जिङ सपोर्ट रहेको छ र सेक्युरिटी तर्फ चाहिँ यसमा चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर पाउन सकिन्छ। यसको प्राइस चाहिँ 8GB र्याम र 128GB स्टोरेजको प्राइसलाई चाहिँ 20,000 पर्छ। जियोस फोन चाहिँ अलि प्रिमियम लुक नै देखिन्छ।